हेलो एभ्री वान वेलकम टु नेपाल अनलाइन स्कुल आज हामी स्कलरसिप लेटर कसरी लेख्ने र यो ना, ना के हो र यसको एक्जाम्पलहरू यो भिडियोमा हेर्न जाँदैछौँ है त अब फर्स्टमा स्कलरसिप लेटर किन लेखिन्छ भन्ने कुरा नै हेरौँ न होइन जब तपाईँलाई कुनै फाइनेन्सियल एड चाहिन्छ तपाईँ कुनै इन्स्टिट्युसनमा पढ्दै हुनुहुन्छ र त्यहाँ एप्लाई गर्दाखेरि तपाईँ चाहिँ यदि तपाईँ वर्दै हुनुहुन्छ तपाईँ चाहिँ त्यो फाइनेन्सियल एडको लागि वर्दी हुनुहुन्छ भनेदेखि तपाईँले स्कलरसिप लेटर लेखेर चाहिँ तपाईँले मलाई चाहिँ स्कलरसिप चाहियो छात्रवृत्ति चाहियो भनेर लेख्नुहुन्छ है त्यो हो स्कलरसिप लेटर भनेको भन्नुको मतलब यो के हो त एउटा फर्मल लेटर हो जुन चाहिँ तपाईँले इन्स्टिट्युसनलाई लेख्नुहुन्छ स्कलरसिप डिपार्टमेन्ट अथवा के त को हेर्ने डिपार्टमेन्टलाई लेख्नुहुन्छ है त ओके सो फर्स्टमा स्कलरसिप लेटर लेख्दाखेरि के के कुरा ध्यान दिनुपर्छ त भन्ने कुरा हेरौँ फर्स्ट वान इज यु हेभ टु नो वाइ युआर गुड म्याच फर द स्कलरसिप होइन त्यो स्कलरसिपको लागि तपाईँलाई नै त किन दिने त भन्ने कुरा तपाईँले चाहिँ थाहा पाउनुपर्छ तपाईँ चाहिँ वर्दे स्टुडेन्ट हुनुहुन्छ मैले अघि नै भने तपाईँ पढाइमा राम्रो हुनुहुन्छ एकाडेमिक फिल्डमा होइन अरू कुरामा पनि तपाईँले धेरै एचिभमेन्ट गर्नुभएको छ भनेदेखि तपाईँ चाहिँ स्कलरसिपको लागि गुड म्याच हुनुहुन्छ होला होइन नत्र अब ए, आ, के त इक्जाममा पनि राम्रो गर्नुहुन्न सो तपाईँको तपाईँको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि खासै केही छैन भनेदेखि तपाईँले चाहिँ स्कलरसिप लेटर लेखेर मात्रै तपाईँलाई स्कलरसिप त आउने होइन सो तपाईँले थाहा पाउनुपर्छ वाइ युआर वर्दी भनेर त्यसपछि सेकेन्डमा फर्मल टोन अभियसली युज गर्नै पर्यो हामीले फर्मल टोन भनेर बिजनेस लेटरमा पनि कुरा गरेका छौँ सो त्यसपछि क्लियर स्ट्रक्चर हुनु पर्यो मैले फर्स्टमा आफ्नो के त इन्ट्रोडक्सन दिने त्यसपछि म चाहिँ यो स्कलरसिपको लागि एप्लाई गर्दैछु भन्ने त्यसपछि किन चाहिँ मलाई यो स्कलरसिप चाहियो त र मैले के के गरेँ त अहिलेसम्म र मेरो फ्युचर प्लान के छ भन्ने यस्तो कुरा गर्ने एन्ड द नेक्स्ट थिङ इज चेक फर स्पेलिङ इरर्स अर ग्रामेटिकल इरर है यो कुरा त भन्नै परेन र अर्को भनेको एजुकेसन एन्ड एचिभमेन्ट अघि पनि भने र फ्युचर प्लान के के छ भन्ने कुरा चाहिँ तपाईँले फर्स्टमै आफूले लिस्ट आउट गर्नु पर्यो ब्रेन स्ट्रम गर्नु पर्यो okay, ओके यो कुरा चाहिँ म स्कलरसिप लेटरमा हाल्छु है यसले चाहिँ मेरो स्कलरसिप लेटरलाई अझै स्ट्रङ बनाउँछ भन्ने कुरा जान्नुपर्छ है त ओके र यहाँनिर एउटा सानो टिप्स के छ भन्दाखेरि स्टार्ट विथ अ हुक भनेर भनेको छु इसे राइटिंग so, first line है मैले रा को राइटिङको मा पनि यही कुरा गरेको थिएँ है त सो फर्स्ट लाइन होइन जुन चाहिँ हुक भनेर भनेको छु त्यो नै तपाईँले एकदमै क्याची लेख्नुभयो ग्राबिङ लेख्नुभयो भनेदेखि अरू लेटर पनि पढौँ पढौँ लाग्छ नि त हो त्यही भएर स्टार्ट विथ द हुक भनेको त्यसपछि बी पर्सनल भनेर भनेको छु अब तपाईँले कुनै एउटा इन्स्टिट्युसन एजुकेसनल इन्स्टिट्युटमा एप्लाई एजुकेश गर्दै हुनुहुन्छ भनेदेखि अब आफ्नो कभर लेटर पनि सब्मिट गर्नुहुन्छ र त्योभन्दा अरू तपाईँलाई जान्ने कुरा हुँदैन सो so, तपाईँले चाहिँ होइन आफ्नो के त पर्सनल कुराहरू जस जसले चाहिँ तपाईँलाई अझै बढी चिनाउँछ त्यस्तो कुरा गर्नुभयो भनेदेखि चाहिँ ओके स्कलरसिप दिने मान्छेहरूले पनि तपाईँलाई चाहिँ बुझ्न सक्छ क्या सो द्याट्स वाइ मैले चाहिँ बी पर्सनल भनेर एउटा टिप्स दिएँ है त सो अब अर्कोमा मैले फर्स्ट सेकेन्ड थर्ड फोर्थ प्याराग्राफ भनेर भने सो यही नै फर्स्ट प्याराग्राफमा यही नै लेख्नुपर्छ सेकेन्ड प्याराग्राफमा यही नै लेख्नुपर्छ भन्ने कुरा होइन तर यो यो लेख्नुभयो भने चाहिँ एउटा चाहिँ मैले त पाथवे पाथ पाथ so, है मैले चाहिँ एउटा पाथ मात्रै तपाईँलाई देखाएको हो है त यसरी लेख्न सक्नुहुन्छ भनेर सो फर्स्ट प्याराग्राफमा आइडेन्टिफाई वाट युआर एप्लाइङ फर तपाईँको के त इन्ट्रोडक्सन दिने र तपाईँ चाहिँ कुन चाहिँ स्कलरसिपलाई एप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा गर्ने र सेकेन्डमा एक्सप्लेन यर गोल्स भनेर भनेको छु सेकेन्ड प्याराग्राफमा अब सेकेन्ड प्याराग्राफमा म चाहिँ यो डिग्रीको लागि एप्लाई गर्दैछु तपाईँको कलेजमा मलाई यसमा इन्ट्रेस्ट छ मैले अहिलेसम्म यति गरेँ भन्ने कुरा गर्ने सो थर्ड प्याराग्राफमा टक अबाउट यर सेल्फ भनेर भनेको छु यो चाहिँ मैले माथि भनेको बी पर्सनलसँग कनेक्ट हुन्छ यो चाहिँ अब तपाईँले स्कुल लाइफमा के के गर्नुभयो एक्स्ट्रा करिकुलर एक्टिभिटी के के गर्नुभयो आफ्नो कम्युनिटीमा तपाईँले के के कन्ट्रिब्युसन दिनुभयो के के रेस्पोन्सिबिलिटी ह्यान्डल गर्नुभयो है यसको बारेमा चाहिँ थर्ड प्याराग्राफमा लेख्न सक्नुहुन्छ र फाइनल्ली फोर्थ प्याराग्राफमा तपाईँ चाहिँ फाइनल्ली यो स्कलरसिपको लागि किन र कसरी वर्दी हुनुहुन्छ त र तपाईँलाई दियो भनेदेखि होइन यो स्कलरसिपको फुल्ली युटिलाइजेसन किन हुन्छ त भन्ने कुरा फोर्थ प्याराग्राफमा लेख्न सक्नुहुनेछ सो so, फोर्थ प्याराग्राफमा मैले तपाईँको रिक्वायरमेन्टहरू सबै पुरा गरेँ र म वर्थी स्टुडेन्ट पनि छु म मेहनती स्टुडेन्ट पनि छु यो स्कलरसिप मैले पाएँ भनेदेखि यसको फुल्ली युटिलाइजेसन uh, म गर्नेछु भनेर एकदमै कन्भिन्सिङ रूपमा लेख्न सक्नुहुनेछ है त यो भयो हाम्रो स्कलरसिप लेटरको कुराहरू अब एउटा स्याम्पल स्याम्पलहरू कसरी स्कलरसिप लेटर लेख्न सकिन्छ त भनेर सो so, फर्स्टमा तपाईँले के लेख्नुहुन्छ त नेम अफ एप्लिकेन्ट र एड्रेस अफ एप्लिकेन्ट है टप लेफ्ट लेफ्टमा सो यहाँनेरि नेम अफ एप्लिकेन्ट कुमार मगर त्यसपछि एड्रेस अफ एप्लिकेन्ट सिटी होइन स्टेट जिपकोडहरू दिनुहुन्छ काठमाडौँ नेपाल भनेर लेखेँ त्यसपछि तपाईँले के लेख्नुहुन्छ त डेट लेख्नुहुन्छ 21 टु 2007 सेभेन त्यसपछि अब नेम अफ हेड अफ स्कलरसिप कमिटी लेख्नुहुन्छ स्कलरसिप कमिटीको कौ हेडको नाम सो so, त्यसपछि के लेख्नुहुन्छ त कुन चाहिँ कुन चाहिँ इन्स्टिट्युट हो त कुन चाहिँ युनिभर्सिटी हो त कुन कलेज हो त त्यो लेख्नुहुन्छ काठमाडौँ युनिभर्सिटी त्यसपछि युनिभर्सिटीको एड्रेस ओके okay, यति लेखेपछि तपाईँले अब टाइटल पनि लेख्न सक्नुहुन्छ है त कभर okay. लेटर फर अब को नाम पनि धेरै प्रकारको होला होइन अब स्कलरसिपलाई पनि नाम दिएको होला सो तपाईँले चाहिँ को नाम पनि दिन सक्नुहुन्छ जस्तै कभर लेटर फर एउटा कुनै को नाम जस्तै

नेम अफ हेड अफ स्कलरसिप कमिटी जुन चाहिँ हाम्रो माथि मैले के लेखेको थिएँ शान्ता राव भनेर रा लेखेको थिएँ डियर मिस्टर राव भनेर रा लेख्छु मैले अब मैले लेख्न सुरु गर्छु है त फर्स्टमा मैले के भनेको थिएँ त भन्दाखेरि अब तपाईँले कुन चाहिँ स्कलरसिपको लागि एप्लाई गर्दै हुनुहुन्छ र तपाईँले के के कुरा गर्नुभयो र र यो स्कलरसिप किन तपाईँलाई चाहिन्छ भन्ने चा। कुरा लेख्नु पऱ्यो ओके म सर लेख्छु त्यसपछि एकचोटि हामी पढौँ है त Okay, first paragraph. I am submitting this application for the ABC Youth Scholarship to further my education in environmental studies. I have studied for two years in Pokhara University and require financial assistance to complete my degree in environmental science.

इन्भाइरोमेन्टल स्टडिजमा मेरो एजुकेसनलाई अगाडि लैजान चाहन्छु मैले पोखरा युनिभर्सिटीबाट दुई वर्ष पढेँ र मलाई फाइनेन्सियल एसिस्टेन्स चाहियो अब मेरो डिग्री कम् कौंप, डिग्री कम्प्लिट गर्नको लागि र म दुई वर्षदेखि होइन रिसाइक्लिङ सेन्टरमा काम गर्दैछु र मलाई यही फिल्डमा धेरै कामहरू गर्नु छ त्यस मलाई यो डिग्रीमा यो फिल्डमा डिग्री चाहिएको छ द्याट्स वाइ आई निर फाइनेन्सियल एसिस्टेन्स भनेर भनिन् फर्स्टमा होइन मलाई चाहिँ चाहियो किन त भन्ने कुरा भयो अब हामी कुरा कुरा गर्छौँ अहिलेसम्म यो फिल्डमा मैले के के काम गरेँ त त्यत्तिकै त मलाई किन दिने त यो स्कलरसिप म यो स्कलरसिपको लागि वर्दी छु त भन्ने कुरा अब म गर्छु है त so my second paragraph i spent the last two years of high school volunteering in a waste management facility in the city and have gained a lot of experience in the field i won an award for creative management for recycling plastic water bottles my goal is to work to have an impact on many environmental issues such as solar power wind power as well as waste management so मैले अईले सम्मा केके गरे ता यो environmental uh, के ता environmental sustainability को फिल्ड मा पने रकुरा गरे रह मिरो अब अब गोल के छ त भनेर भन्दाखेरि अब मेरो गोल सोसियल सरी सोलर पावर विन्ड पावर र वेस्ट म्यानेजमेन्टमा पनि मेरो काम गर्नु छ यसमा पनि इम्प्याक्ट ल्याउनु छ भनेर मैले भने ठिक छ अब म कुरा गर्छु कि यदि मैले यो स्कलरसिप पाएँ भनेदेखि म के के गर्छु त भन्ने कुरा अब म गर्छु है त अब चाहिँ म इफ आई एम फर्चुनेट इनफ टु रिसिभ दिस स्कलरसिप शुरू पैराग्राफ में लेखे इफ आई एम फोर्चुनेट इनफ टू रिसीव द स्कॉलरशिप आई विल फिनिश माई डिग्री टू क्वालिफाई अ जॉब इन अ कंपनी दैट प्रमोट सस्टेनेबिलिटी that promotes sustainability in their business ethic. My father died five years ago and I was able to pay my first two years at university with the insurance money. But my mother is no longer able to support my university tuition. So, I have a emotional touch. So, यो पनि तपाईले एड गर्न सक्नुहुन्छ है यदि कन्डिसन एप्लाई छ भने देखिन मैले ओके यदि म मा, मैले यो स्कलरसिप पाएँ भनेदेखि म चाहिँ अब मेरो डिग्री फिनिस गरेर होइन जब गर्थेँ र मलाई यो यो समस्या छ भनेर पनि मैले थोरै इमोसनल टच पनि दिएँ सो so, लास्टमा अब तपाईँले थ्याङ्क यू फर कन्सिडरिङ माई एप्लिकेसन भनेर लेख्न सक्नुहुन्छ ओके र मैले लास्टमा लेखेँ थ्याङ्क यू फर कन्सिडरिङ माई एप्लिकेसन आई हेभ इन्क्लोज अ रिकमेन्डेसन लेटर फ्रम माई युनिभर्सिटी टिचर एलोङ विथ द एप्लिकेसन फर्म एन्ड माई ट्रान्सक्रिप्ट्स आई होप टु हियर फ्रम यु सोन आई क्यान बी रिस्ड एट फोन नम्बर दिने अर तपाईँले इमेल दिन सक्नुहुन्छ र लास्टमा सिन्सियरली सिन्सियरली भनेर यु क्यान ह्याभर सिग्नेचर है यहाँनिर सिग्नेचर दिन सक्नुहुन्छ देन यो राइट इयर नेम मैले माथि के नाम लेखेको थिएँ कुमार मगर लेखेको थिएँ कुमार मगर है hey, यसरी लेख्न सक्नुहुन्छ है hey, यो चाहिँ हाम्रो स्कलरसिप लेटर भयो ओके हामीले यसरी लेख्न सक्छौँ अब अब यसमा तपाईँले आफैले डिफ्रेन्ट कुराहरू पनि एड गर्न सक्नुहुन्छ है अब सो so, मैले भने यो कुराहरू है यहाँनिर अब तपाईँले यो पोइन्टहरूलाई पनि याद होला के के कुरा चाहिँ तपाईँले याद राख्नुपर्छ स्कलरसिप लेख्दाखेरि बिर्सिनै नहुने कुराहरू किन तपाईँलाई स्कलरसिप चाहियो तपाईँको एचिभमेन्ट के छ तपाईँले अहिलेसम्म के के गर्नुभयो र स्कलरसिप पायो भने तपाईँले के गर्नुहुन्छ किन किन तपाईँ वर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो मस्ट मेन्सन है सो यो कुरा भयो स्कलरसिप लेटरको लागि अब यो भिडियो कस्तो लाग्यो आशा छ तपाईँले बुझ्नुभयो होला यदि केही समस्या छ भनेदेखि यु क्यान कमेन्ट डाउन नबुझ्नु भएको छ भने यु क्यान कलस एट नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर watching until next time goodbye keep learning judge and surya peace